कति राम्रो मन्दिर के हनुमान दरबार। अरू बेलामा पानी आउँछ होला साथीहरू, यहाँ अहिले चाहिँ पानी रहेनछ। सुन्दर रमणीय हरियालीको बिचमा पहाडको माथि मन्दिरको मुनि तल यो पानीको झरना आउँछ होला अरू बेलामा है। यहाँ चाहिँ चक्र अनि यहाँ शङ्ख रहेछ साथीहरू। अनि यो चाहिँ मन्दिर भयो, एकदम सुन्दर सुन्दर मन्दिर। सीतारामको मन्दिर, हनुमान मन्दिरको वरिपरिको दृश्य साथीहरू यो चाहिँ एकदम राम्रो छ है साथीहरू। यो बेङ्गलोरबाट हाम्रो आरटी नगरबाट धेरै छैन, 50 मिनटको बाटो गाडीमा है साथीहरू। हजुरहरू पनि आउनुहुन्छ। यो मन्दिर एकदमै राम्रो सुन्दर, एकदम सुन्दर सहर बेङ्गलुरुमा यो राम्रो मन्दिरमा हजुरहरू दर्शन गर्न आउनुहोला। हरे कृष्ण सम्पूर्णमा राधे राधे।